हेलो साथीहरु नमस्ते फाइनान्स भ्याली युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म्युचुअल फन्डमा पछिल्लो समय लगानीको क्रमहरू एकदमै ज्यादै बढिरहेको छ र यससँग सम्बन्धित रहेर हामीले विभिन्न कुराहरू जान्नुपर्ने हुन्छ र आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई म्युचुअल फन्डमा लगानी गर्दाखेरि हामीले केही बुझ्नुपर्ने कुराहरू बारे चर्चा गर्नेछु। जस्तो कि सबैभन्दा पहिलो कुरो न्याभ एनएभी भनेको के हो, त्यस्तै म्युचुअल फन्ड्समा चाहिँ हामीले न्याभ चाहिँ कसरी क्यालकुलेसन गर्न सक्छौँ र यसले चाहिँ इन्भेस्टिङ अर्थात् म्युचुअल फन्डमा लगानी गर्दाखेरि न्याभले कस्तो किसिमको भूमिका खेल्छ त्यो पनि हामीले दुवै किसिमका म्युचुअल फन्ड ओपन इन्डेड म्युचुअल फन्ड र क्लोज इन्डेड म्युचुअल फन्डमा हेर्नेछौँ। ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ न्याभको आधारमा कसरी चाहिँ लगानी गर्ने र क्लोज इन्डेड म्युचुअल फन्डमा चाहिँ न्याभको आधारमा कसरी लगानी गर्ने भन्ने कुराहरूको बारेमा जानकारी दिनेछु र त्यस्तै हामीले केही इक्जाम्पलहरू पनि हेर्नेछौँ कि हामीले ओपन इन्डेड म्युचुअल फन्डमा कसरी क्यालकुलेसन गर्दा रहेछन् कम्पनीहरूले र यसको प्रोसेसहरू के छ, त्यस्तै क्लोज इन्डेड म्युचुअल फन्डमा चाहिँ कसरी चाहिँ न्याभ क्यालकुलेसन हुँदो रहेछ र यो कसरी यसको प्रयोग हुँदो रहेछ भन्ने कुरा। अब आउनुहोस् साथीहरू हामी विषयवस्तुतर्फ अघि बढौँ र अब विषयवस्तुभन्दा अगाडि बढ्नु अघि म तपाईँहरूलाई म्युचुअल फन्डको बारेमा केही कुराहरू जानकारी दिनेछु। यसको डिटेल्सहरू मैले अगाडिका थुप्रै भिडियोहरूमा चाहिँ मैले प्रस्तुत गरिसकेको छु, त्यहाँ गएर पनि तपाईँले सजिलो अझ योभन्दा पनि डिटेल्समा हेर्न सक्नुहुनेछ। मैले यहाँ चाहिँ सानो म्युचुअल फन्डको बारेमा मात्रै बताउन गइरहेको छु। ती म्युचुअल फन्डसँग सम्बन्धित रहेका भिडियोहरूको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, ती सबै गएर तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै म्युचुअल फन्ड भनेको चाहिँ अब एउटा डेफिनेसन्स वाइज जाने हो भने म्युचुअल फन्ड भन्नाले कुनै पनि लगानीकर्ताले डाइरेक्टली सेकेन्डरी मार्केटमा इन्भल्भ नभइकन सेयर मार्केटसँग र इन्भेस्टमेन्टसँग सम्बन्धित रहेर धेरै नलेज र एक्सपिरियन्स अथवा भनौँ एक्सपर्ट ग्रुपहरू हुन्छ जसलाई हामीले फन्ड म्यानेजर ग्रुप भन्छौँ र उनीहरूलाई चाहिँ आफ्नो अथवा फन्ड दिएर चाहिँ सेयर मार्केटमा इन्भेस्ट गर्ने र जति रिटर्न आउँछ त्यो चाहिँ लगानीकर्तालाई नै दिने किसिमको एउटा जुन मेकानिजम बनेको हुन्छ त्यसलाई चाहिँ हामीले म्युचुअल फन्ड भनेर भन्ने गर्छौँ। अर्थात् एउटा फन्ड म्यानेजर्स ग्रुप अर्थात् भनौँ एउटा यस्तो कम्पनी हो जहाँ चाहिँ सेयर मार्केट र इन्भेस्टमेन्टसँग सम्बन्धित रहेर धेरै वर्षको अनुभव र एउटा नलेज भएका एक्सपर्टहरूको ग्रुप हुन्छ जसलाई हामीले फन्ड म्यानेजर्स ग्रुप भन्छौँ र तिनीहरूले चाहिँ पब्लिकका तर्फबाट एकदमै छरिएर रहेका ससाना किसिमका फन्डहरूलाई चाहिँ कलेक्सन गर्छन् र एउटा ह्युज अमाउन्ट बनाएर त्यसलाई चाहिँ विभिन्न क्षेत्रहरूमा लगानी गर्ने गर्दछन् र यसरी आएको लगानीबाट आएको प्रतिफललाई चाहिँ आफ्नो केही अपरेटिङ एक्सपेन्सेस अर्थात् दैनिक एक्सपेन्सेस अथवा खर्चहरूलाई चाहिँ कटाएर बाँकी रहेको सम्पूर्ण रिटर्नलाई चाहिँ सोही पब्लिकलाई चाहिँ फिर्ता गर्ने गर्दछन् एज अ डिभिडेन्ड अथवा भनौँ क्यास डिभिडेन्ड। म्युचुअल फन्डमा हामीले सधैँ भन्छौँ कि क्यास डिभिडेन्ड मात्र प्राप्त हुन्छ र यस्तो किसिमको मेकानिजमलाई हामीले म्युचुअल फन्ड भनेर भन्छौँ र यस्तो किसिमको म्युचुअल फन्डहरूमा लगानी गर्नको लागि चाहिँ बेटर चाहिँ न्यू लगानीकर्ताहरू सेयर मार्केटसँग इन्भेस्टमेन्ट गर्न चाहने तर टाइम नभएका लगानीकर्ता र त्यस्तै रिसर्चहरू गर्न नचाहने र एकदम प्यासिभ भएर पनि बस्न नचाहने त्यस्तै किसिमको लगानीकर्ताहरूको लागि म्युचुअल फन्ड एउटा बेटर र एकदमै राम्रो इन्भेस्टमेन्टको अप्सन रहन्छ र म्युचुअल फन्डमा हामीले स्ट्रक्चर वाइज हेर्ने हो भने दुई किसिमका टाइप्सहरू भेटाउन सक्छौँ हामीले इन्टरनेसनल्ली एकदमै मार्केटमा चलिरहेका, त्यो भने ओपन इन्डेड म्युचुअल फन्ड र क्लोज इन्डेड म्युचुअल फन्ड। अब ओपन इन्डेड म्युचुअल फन्डको बारेमा भन्नुपर्दाखेरि यो किसिमको म्युचुअल फन्ड चाहिँ एउटा एकदमै लाइफ टाइम अथवा भनौँ परपिचुअल किसिमको हुन्छ, यसमा कुनै म्याच्युरिटी फिक्स म्याच्युरिटी हुँदैन र यो चाहिँ सेयर मार्केट अथवा भनौँ स्टक एक्सचेन्जमा चाहिँ लिस्टेड हुँदैन र ट्रेड पनि हुँदैन। यो चाहिँ किनबेच चाहिँ सोही जसले चाहिँ निष्कासन गरेको हो त्यही इस्यु म्यानेजरमा गएर हामीले किनबेच गर्न सक्छौँ। त्यस्तै क्लोज इन्डेड म्युचुअल फन्डमा कुरा गर्नुपर्दाखेरि यो चाहिँ फिक्स म्याच्युरिटीको हुन्छ अर्थात् यसको कुनै एउटा फिक्स पिरियड हुन्छ र त्यस पश्चात यो चाहिँ म्याच्योर हुन्छ र लगानी चाहिँ रिटर्न हुन्छ। त्यस्तै यो चाहिँ स्टक अथवा मार्केट अथवा भनौँ स्टक एक्सचेन्जमा चाहिँ लिस्टेड हुन्छ र त्यहाँ चाहिँ कारोबार हुन्छ र यसको कारोबार चाहिँ मार्केटमा हुने डिमान्ड एन्ड सप्लाईको आधारमा प्राइस डिटर्मिनेसन हुन्छ र त्यही प्राइस अनुसार यसको
ट्रान्ज्याक्सन हुने गर्दछ। थोरै म्युचुअल फन्डको बारेमा जानकारी दिएँ। अब हामी लाग्नेछौँ कि वाट इज न्याप भन्ने कुरामा, र यसमा चाहिँ अब न्यापको फुल फर्मको रूपमा हेर्नुपर्दाखेरि नेट एसेट भ्यालु भनिन्छ, अर्थात् नेपालीमा खुद सम्पत्ति मूल्य। र अब न्यापको कुरा गर्नुपर्दाखेरि म्युचुअल फन्डमा एकदमै अभिन्न अङ्गको रूपमा न्याप रहन्छ, र न्यापको रूपमा एउटा सजिलो तरिकाले बुझ्नु पर्दाखेरि के भन्न सकिन्छ भने न्याप भनेको म्युचुअल फन्ड स्किमको प्रति युनिटको भ्यालु चाहिँ न्याप हो, यसरी चाहिँ तपाईँले बुझ्नु होला। जस्तो कि हामीले स्टक मार्केटमा बुझ्दाखेरि प्रति सेयरको भ्यालु चाहिँ प्रति युनिट भ्यालु अर्थात् नेटवर्थ भनेर भन्छौँ, त्यो चाहिँ ठ्याक्क म्युचुअल फन्डमा आउँदाखेरि न्यापको रूपमा आउँछ। र यसमा चाहिँ हामीले डेफिनेसन वाइज भन्नुपर्दाखेरि एक्चुअल बुक भ्यालु अफ म्युचुअल फन्ड स्किम पर युनिट भनेर भन्छ, अर्थात् अझ सजिलो तरिकाले भन्नुपर्दाखेरि म्युचुअल फन्ड स्किमको न्याप चाहिँ 12 रुपियाँ छ भनेपछि यसले चाहिँ के बुझाउँछ भन्दाखेरि फेस भ्यालुबाट 2 रुपियाँ भ्यालु चाहिँ बढेर गएको रहेछ, सुरुवाती दिनको अथवा भनौँ फेस भ्यालुको तुलनामा यसको भ्यालु चाहिँ बढेर 2 रुपियाँ बढी भएको छ भन्ने कुरा चाहिँ बुझिन्छ। अझै डिटेल्समा कुरा गर्नुपर्दाखेरि न्याप भनेको सिम्पली न्याप इज द प्राइस यु पे फर द युनिट्स अफ म्युचुअल फन्ड स्किम भनेर भन्छ। यो भनेको खासमा अझ क्लोज इन्डेड म्युचुअल फन्डमा लागु हुँदैन, किनभने क्लोज इन्डेड म्युचुअल फन्डमा हामीले प्राइस अनुसार पे गर्नुपर्ने हुन्छ, तर ओपन इन्डेड केसमा चाहिँ यो सेम एक्ज्याक्टली यही हो कि हामीले न्यापकै आधारमा ट्रान्जेक्सन बाई एन्ड सेल गर्ने गर्दछौँ। त्यसैले अब न्यापको रूपमा क्लियर हुनुभयो होला कि यो चाहिँ स्टकमा नेटवर्थ भयो जस्तै म्युचुअल फन्डमा चाहिँ प्रति किता यसको बुक भ्यालु हो अथवा नेटवर्थ हो, र यसको आधारमा चाहिँ ओपन इन्डेडमा ट्रान्जेक्सनहरू हुन्छ र म्युचुअल क्लोज इन्डेडमा चाहिँ यसको आधारमा इन्भेस्टिङको डिसिजन बनाइन्छ। मलाई लाग्छ तपाईँहरू क्लियर हुनुभयो होला, र यो चाहिँ म्युचुअल फन्डको पर युनिट बेसिसमा चाहिँ एक्चुअल भ्यालु चाहिँ हो। अब त्यस्तै हामी कुरा गर्दैछौँ हाउ टु क्यालकुलेट द न्याप। अब हामीले कसरी क्यालकुलेसन गर्ने त न्याप भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। न्याप क्यालकुलेसन गर्दाखेरि हामीले जस्ट सिम्पली टोटल एसेट्स माइनस टोटल लाइबिलिटिज गरेर त्यसलाई चाहिँ टोटल नम्बर अफ युनिट्स, जस्तो कि कति चाहिँ त्यसको आउटस्ट्यान्डिङ किताहरू छन् त्यसले चाहिँ भाग गरिदिने हो। जस्तो कि अब यसमा नेटवर्थ हामीले स्टकहरूमा पनि क्यालकुलेसन गर्थ्यौँ कि यसरी नै बुक भ्यालु निकाल्दाखेरि के गर्थ्यौँ भने टोटल एसेट्स माइनस टोटल डेप्ट गरेर त्यसलाई चाहिँ नम्बर अफ सेयर्सले डिभाइड गरिदिन्थ्यौँ, आउटस्ट्यान्डिङ नम्बर अफ सेयर्स। त्यस्तै म्युचुअल फन्डमा पनि हामीले सजिलै टोटल एसेट्स माइनस टोटल एक्सपेन्सेस अर अथवा भनौँ टोटल लाइबिलिटिज के हामीले भइसकेका अथवा हुने आउँदा दिनहरूमा हुने चाहिँ एक्सपेन्सेस अथवा भनौँ लाइबिलिटिजहरूलाई घटाएर त्यसलाई चाहिँ हामीले टोटल नम्बर अफ युनिट्सले भाग गरिदिने गर्छौँ, र यसरी प्राप्त हुने फाइन्डिङ्सलाई चाहिँ हामीले न्याप पर युनिट अफ द्याट म्युचुअल फन्ड भनेर भन्छौँ। अब त्यस्तै अब हामीले इन्भेस्टिङ डिसिजन्स अथवा भनौँ मेन चाहिँ अब हामीले म्युचुअल फन्डमा लगानी गर्दाखेरि चाहिँ न्याप किन हेर्नुपर्छ अथवा भनौँ न्यापको महत्त्व चाहिँ के हुन्छ भन्ने कुराबारे म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अब सुरुमा चाहिँ ओपन इन्डेड म्युचुअल फन्डको कुरा गरौँ। ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ न्याप चाहिँ डेली बेसिस रूपमा क्यालकुलेसन गर्दछ फन्ड म्यानेजर्सहरू, ट्रान्जेक्सन पिरियड पछि क्यालकुलेसन गर्छ आज र भोलि चाहिँ यसले चाहिँ त्यही आजको न्यापमा चाहिँ भोलि चाहिँ बाई एन्ड सेल हुने गर्दछ एउटा फिक्स्ड टाइम पिरियडमा। यसरी चाहिँ हामीले न्यापलाई चाहिँ हामीले ओपन इन्डेड म्युचुअल फन्डमा प्रयोग गर्छौँ, र ओपन इन्डेड म्युचुअल फन्ड किन्दाखेरि एउटा फिक्स्ड टाइम पिरियड पश्चात चाहिँ बेच्नुपर्ने भन्ने एउटा फन्ड म्यानेजर्सहरूले रुल्स बनाएका हुन्छन्। यदि तपाईँले त्यो रुल्स फलो गरेर त्यो टाइम पिरियड पछाडि मात्रै बेच्नुभयो भने तपाईँलाई त्यही किसिमको लोड र एन्ड एक्जिट फी लाग्छ भने, तर तपाईँले त्यो फिक्स्ड टाइम पिरियडभन्दा अगाडि नै तपाईँले किनेर बेच्नुहुन्छ भने बेच्नु पऱ्यो भने तपाईँलाई लोड एन्ड एक्जिट फी भनेर लाग्छ। त्यो चाहिँ विभिन्न फन्ड म्यानेजर्स वाइज हुन्छ, र त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि हामीले किनिसकेपछि कति समयपछि बेच्न पाउँछौँ त भन्ने कुराले चाहिँ धेरै महत्त्व राख्ने हुनाले हामीले चाहिँ ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ इन्भेस्ट गर्दाखेरि यो कुरा चाहिँ ध्यान दिनुपर्छ, न्याप कति छ त्यसको। र न्यापको केसमा भन्नुपर्दाखेरि न्याप चाहिँ हामीले जेनरली फेस भ्यालुभन्दा बढी नै भएको
राम्रो हुन्छ किनभने नेट एसेट भ्यालु भनेको यसको भ्यालु पनि हो त्यसैले भ्यालु चाहिँ फेस भ्यालुभन्दा जति धेरै हुन्छ त्यति नै राम्रो पर्फर्मेन्स गरिरहेको म्युचुअल फन्ड स्किमको रूपमा हामीले लिन सक्छौँ. अब यहाँ चाहिँ मैले अहिले हालसालै चलिरहेको नेपालको फर्स्ट ओपन इन्डेड म्युचुअल फन्डका रूपमा एनआइबिएल सहभागिता फन्ड भनेर छ. यो चाहिँ एनआइबिएल एस क्यापिटलले रूपमा ल्याएको हो. चाहिँ यसका अनुसार चाहिँ एक्जिट अर लोड फी चाहिँ के छ भने र तपाईँले यदि किनेको छ महिनाभित्र तपाईँले बेच्नुभयो भने चाहिँ तपाईँले 1.5% फी चाहिँ एक्जिट एन्ड लोड फी चाहिँ लाग्नेछ. त्यस्तै 1.25 लाग्नेछ केही घटेर लाग्नेछ यदि तपाईँले 6-12 महिनासम्ममा सेल गर्न चाहनुभयो भने र त्यस्तै 12-18 महिनापछि मात्रै सेल गर्नुभयो भने तपाईँले 1% मात्रै चार्ज दिएरै पुग्नेछ र त्यस्तै गरी स्किम छन् र 2 वर्षपछि चाहिँ किनेको 2 वर्षपछि चाहिँ त मात्रै बेच्नुभयो भने तपाईँलाई कुनै किसिमको एक्जिट फी चाहिँ लाग्नेवाला छैन र यस्ता कुराहरूको यो सम्पूर्ण कुराहरू तपाईँले त्यो फन्ड म्यानेजर्सहरूको वेबसाइटमा गएर सम्पूर्ण कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ. मैले यो चाहिँ एनआइबिएलएस क्यापिटलबाट लिएको हुँ र यो कुराहरू चाहिँ तपाईँले ध्यान दिनुहोला ओपन इन्डेड म्युचुअल फन्डमा इन्भेस्ट गर्नु अगाडि. अब त्यस्तै इन्भेस्टिङ डिसिजन्स अन म्युचुअल फन्ड बेस्ड अन न्याब भनेको छ. यो चाहिँ अब क्लोज इन्डेड म्युचुअल फन्डको केसमा कुरा गर्न गइरहेको छु. अब क्लोज इन्डेड म्युचुअल फन्डमा न्याबले एकदमै धेरै भूमिका खेलेको हुन्छ र हामीले यसलाई मार्केट प्राइससँग तुलना गरेर इन्भेस्टिङ डिसिजन बनाउने गर्दछौँ र यसमा चाहिँ मैले एउटा टेबल राखिदिएको छु र यहाँबाट तपाईँले सजिलै बुझ्न सक्नुहुनेछ. फर्स्ट कन्डिसन रहेको छ यदि मार्केट प्राइस एमपी भनेको यहाँ मार्केट प्राइस रहेको छ एमपी इज ग्रेटर देन न्याब पर युनिटको रूपमा भनेको छु. यदि न्याबभन्दा मार्केट प्राइस चाहिँ बढी भयो भने हामीले एक्सन चाहिँ के गर्ने डु नट बाई किन रिजनको रूपमा ओभर भ्यालुड छ भनेको एक्चुअल न्याब भनेको मैले अघि नै के भनेको थिएँ म्युचुअल फन्डको पर युनिट एक्चुअल भ्यालु हो त्यो भ्यालुभन्दा मार्केट प्राइस चाहिँ बढी भयो भने हामीले ओभर भ्यालुड भन्छौँ र भ्यालुभन्दा एक्चुअल भ्यालुभन्दा बढी प्राइस भएको हामीलाई किन्न हुँदैन र यो एकदमै रिस्की हुन्छ ओभर भ्यालु छ भनेको छ त्यसैले हामीले यसमा चाहिँ यो किसिमको एक्सन चाहिँ लिनुपर्ने हुन्छ. त्यस्तै अर्को केसमा चाहिँ मार्केट प्राइस इज इक्वल टु न्याब पर युनिट भनेको अब यो भ्यालु र मार्केट प्राइस बराबर एउटै स्टेजमा छन् अथवा करेक्ट कन्डिसन्समा छन् भनेको यसमा चाहिँ कुनै एक्सन लिनु हुँदैन हामीले होइन किनभने करेक्ट कन्डिसनमा छ. अर्को कन्डिसन छ यदि मार्केट प्राइस इज लेस देन न्याब पर युनिट भनेको छ भनेको यसमा चाहिँ न्याब चाहिँ बढी छ मार्केट प्राइस भन्दा हामीले अब यसमा चाहिँ एक्सन के लिनु पऱ्यो बाई गर्नु पऱ्यो किनभने यो चाहिँ अन्डर भ्यालुड छ किनभने मार्केटमा यसको जुन भ्यालु हो त्योभन्दा पनि सस्तोमा पाइरहेको छ त्यसैले हामीले यसमा चाहिँ मजाले इन्भेस्ट गर्नुपर्ने हुन्छ र यसरी चाहिँ तपाईँले न्याबलाई युटिलाइज गरेर क्लोज इन्डेड म्युचुअल फन्डमा इन्भेस्टिङ स्ट्राटेजी अथवा भनौँ डिसिजन चाहिँ लिन सक्नुहुनेछ. अब त्यस्तै केही इक्जाम्पल्सहरू मैले न्याब क्यालकुलेसन गरेका केही म्युचुअल फन्ड्सका इक्जाम्पलहरू राखेको छु जस्तो कि यो नोबेल ब्यालेन्स फन्ड 3 रिपोर्ट र त्यही अनुसार मैले एउटा स्क्रिन सट गरेर लिएको छु. जस्तो कि यसमा चाहिँ हामीले जस्ट प्रति एकाइ खुद मूल्य भनेको छ यसमा चाहिँ यस मासिक मसान्तमा 10.28 भएको रहेछ भने गत आसिक मासिक मसान्तमा 9.23 मात्र रहेको छ भनेपछि यसको न्याब चाहिँ बढेको रहेछ भनेपछि यसले राम्रो ग्रोथ गरिरहेको छ भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ कि यसको भ्यालु चाहिँ बढेर गएको छ. क्लोज इन्डेड म्युचुअल फन्डमा चाहिँ मन्थली बेसिसमा निकालिरहेका हुन्छन् भने अब ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ डेली बेसिसमा निकालिरहेका हुन्छन्. तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि हामीले यहाँ हेर्न सक्छौँ कि डेली बेसिसमा निकालिरहेका छन्. एनआइबिएल सहभागिता फन्डको बारेमा रिपोर्टबाट लिएको छु र यसले डेली बेसिसमा न्याबहरू निकालिरहेको छ यहाँ तपाईँले देख्नुभएको होला. तपाईँ स्वयं वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ. मैले जस्ट यहाँ यो तपाईँलाई देखाउनको लागि एउटा स्क्रिनसट लिएर आएको छु. अब यहाँ चाहिँ करेन्ट न्याब भनेको चाहिँ हेर्नुहोस् 12.4 रहेको रहेछ. यो चाहिँ 10 फेब्रुअरी 2020 अर्थात् 27 मार्चको यसको लास्ट कारोबार चाहिँ त्यति बेला भएको थियो त्यो दिन भएको थियो र यसको त्यति बेलाको न्याब चाहिँ 12.4 भएको रहेछ. अब यो आउँदो
कारोबारको दिन अब 12.4 यसको कारोबार हुनेछ। ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ यसरी न्याप चाहिँ क्यालकुलेसन गरिरहेका हुन्छन् फन्ड म्यानेजर्सहरूले अथवा भनौँ इस्युअर्सहरूले। अब हामीले इन्भेस्टिङ गर्दाखेरि चाहिँ यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र आशा छ मलाई आजको यस भिडियोबाट तपाईँहरूले धेरै कुराहरू जानकारी लिनुभयो होला भन्ने र यस्तै जानकारीमूलक भिडियोहरूका लागि तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला र यससँग सम्बन्धित रहेर केही थप कुराहरू अस्पष्टता भएमा तपाईँले कमेन्ट बक्समा सजिलै सोध्न सक्नुहुनेछ र म त्यसको रिप्लाई अवश्य पनि दिनेछु। भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हस्त, नमस्ते।